Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Manhunt International Nepal 2025. He is none other than Mr. Swastik Dhakal. Let's welcome him on the show. Namaste. Namaste. How's everything going on? Everything is going good. Going good. Right. We're very saddened with all the things that are happening right now in the country, but we need to move on. जतिसुकै गाह्रो भए पनि जतिसुकै challenges भए पनि हैन, so we need to do better than yesterday. So त्यही होपले नै अगाडि बढिराख्नु परेको हुन्छ हैन. So you hold this title of Manhunt International Nepal 2025. It's been quite some time that you carried this sash on yourself, and you also represented Nepal. You're planning to represent Nepal too. I have done it. Right? So you have also represented Nepal in an international arena. So how does it feel to hold this title? Maybe it's a little late to ask this. तर पनि कस्तो फिल हुँदैछ? I'm feeling really great. I know. First मा त मेरो बच्चैदेखि ड्रिमै थियो. As I belong to मेरो पहिल्यैदेखि म स्पोर्ट्सकै फिल्डबाट बिलोङ गर्थे. अनि त्यो हुँदै गर्दाखेरि चाहिँ नेपाल रिप्रेजेन्ट गर्न नेपालको एउटा केही नै लाइक जर्सी लाएर भयो नि रिप्रेजेन्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो. तर अब लकिली I got chance to represent Nepal यो सास लाएर, and I'm feeling really proud को कुरा पनि हो मेरो लागि चाहिँ. So you did mention स्पोर्ट्सको तर्फबाट रिप्रेजेन्ट गर्ने इच्छा थियो भनेर. हजुर. Right? So modeling or pageantry is a totally new word for you, because you don't have that background, हैन, model भएर ramp walk गरिराखेको or like pageant मा पहिलेदेखि एक्सपिरियन्स भएको background definitely हैन नि त यहाँको. So how did it all happen? कसले त्यो एउटा स्पार्क हुन्छ नि यहाँमा चाहिँ ल्याइदियो यो pageant मा आउनु पर्छ है भनेर. यस्तो थियो मैले पहिल्यैबाट लाइक मलाई यो अपडेटेड चाहिँ हुन्थे म हैन, जस्तै अब इन्डियाको म्यानहन्ट देखि लिएर सबै पहिला जस्तै जोन अफ राम देखि लिएर सबै हुनुहुन्थ्यो नि त, अनि नेपालको नि प्रशान्त ताम्राकर्ताहरू सबै हुनुहुन्थ्यो. अनि त्यो हुँदै गर्दाखेरि अपडेटेड चाहिँ थिएँ, तर मलाई चाहिँ म त्यो सक्छु जस्तो चाहिँ मलाई हुँदैन थियो कि, बिकज आई बिलोङ टु अब डिफ्रेन्ट फिल्डबाटै. अनि पछि मेरो एकजना दाइ हुनुहुन्छ विवेश श्रेष्ठ भन्ने, उहाँ चाहिँ 2019 को म्यानहन्ट हुनुहुन्छ. हजुर हजुर. अनि उहाँ र मेरो चाहिँ पहिल्यैदेखि राम्रो सम्बन्ध थियो. अनि उहाँले चाहिँ म चाहिँ रिसेन्टली अब जिमहरू पनि त्यो बेला जान थालेको थिएँ, अनि मेरो राम्रो लाइक फिजिक अपडेट पनि हुँदै थियो. अनि उहाँले मलाई पर्सनल चिन्नु भएर पनि उहाँले चाहिँ मलाई ल यु ह्याभ टु गो हियर गर भनेर भन्नुभयो. अनि मलाई पहिल्यैदेखि भएको भएर ल अन्त जाउँ भनेर चाहिँ. ओके. सो उहाँले चाहिँ यहाँलाई इन्स्पायर गर्नुभएको हिसाबले हैन, वान अफ द चाहिँ उहाँ हुनुहुन्छ. त्यसपछि मेरो जिमको मेम्बर मेरो दाइहरू त पछाडि हुनुहुन्छ. They're always there. They're right? always there, yes. So since you say that you studied IT, and so IT graduate भइराख्दाखेरि चाहिँ, so when did you realize that tech was not your calling, something else was भनेर कहिले रियलाइज भयो त? ड्युरिङ द लकडाउन टाइम एक्चुअली, किन भन्दाखेरि त्यो बेला चाहिँ अब वर्क फ्रम होम भयो. मेरो चाहिँ बाहिरको कम्पनी थियो. अनि त्यो हुँदाखेरि वर्क फ्रम होम भयो. वर्क फ्रम होम हुँदाखेरि अब कोहीसँग नबोल्ने, अब त्यो कहिलेकाहीँ त अब आइटी भनेपछि अब आइटी गाइज नहोस् कि काम गर्न थालेपछि यु नेभर युज टु डुइङ एनिथिङ के. अनि खाना पनि त्यस्तो खासै त्यो यो सकाएर गर्छु भन्दा भन्दा बेलुका भइदिने. अनि त्यसरी चाहिँ म एकदमै त्यो मोनोटोनस भए जस्तो, त्यो मलाई चाहिँ लाइक जिन्दगीमा लाइक फनै नभए जस्तो हुन थाल्यो. अनि त्यसपछि चाहिँ अनि आई रियलाइज कि दिस इज नट माई कप अफ टी. म चाहिँ छोड्नुपर्छ भनेर मैले धेरै सोचेँ, तर मैले त्यो सोचेको अलमोस्ट 1-1.5 वर्ष चाहिँ मात्रै छोड्न सकेँ यो फिल्ड चाहिँ. सो पर्सनल टाइमको लागि कि होइन म कुनै फिल्डमा अरू राम्ररी एक्सेल गर्न सक्छु, अरू हुन्छ नि अलिकति मोर क्रिएटिभ भए हुन सक्छु, बिकज यु से द्याट यु आर काइन्ड अफ एक्सट्रोभर्ट होइन. सो अब आइटी फिल्डमा लागेपछि अलिकति धेरै चाहिँ कम्प्युटर बेस्ड ल्यापटप बेस्ड कामहरू गरिराख्नु पर्ने हुन्छ, कम्युनिकेसन त्यति धेरै हुँदैन. अब वर्क फ्रम होम अफकोर्स कोभिडको बेला त वी वर अल वर्किङ फ्रम होम, राइट? सो त्यो बेलामा त्यो कुरा हिट भएको हो कि होइन लाइक आइटी पढेर पनि म जब चाहिँ कुनै अरू विषयमा गर्छु भन्ने यहाँको थियो? मलाई चाहिँ यस्तो थियो, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ बिजनेस थियो. अनि त्यो हुँदै गर्दाखेरि बिजनेसमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो, तर मैले गरेँ भने नि आइटी रिलेटेडै बिजनेस गर्छु. फर्स्टमा आइटीमा एक्सपिरियन्स लिउँ भनेर आइटी जोइन गरेँ. अनि त्यो हुँदै गर्दा कोभिडको टाइममा चाहिँ एक्चुअली हिट मी के अरे अब यसरी चाहिँ हुँदैन, किनभने आई हेभ योभन्दा मेरो पोटेन्सियल अझै धेरै छ. आई थिङ्क यो चाहिँ मेरो लागि होइन जस्तो भयो. अनि द्याट्स वाइ त्यहाँबाट चाहिँ मेरो सुरु भयो एज आई बिलोङ फ्रम स्पोर्ट्स एज वेल. अनि त्यो सबै कुरा हुँदै गर्दा अब न यता खेल्न जाने न यता त्यो केही पनि मिलिरहेको थिएन कि. म चाहिँ जस्ट आइटीको लागि बिलोङ गर्दिनँ जस्तो चाहिँ त्यो बेलादेखि फिल भएको. ओके. सिन्स रिफ्लेक्टिङ यर जर्नी होइन, सो अलिकति क्ल्यास भएको, बिकज एभ्री टिनेजर्स लाइक ग्रोइङ अप होइन, सो अडल्टमा चाहिँ त्यो एउटा करियर वाइजको चाहिँ प्रेसर हुने होइन. सो के चुज गर्दा आफूलाई ठिक होला होइन. अब फ्यामिली यहाँको केसमा त यु ह्याड फ्यामिली बिजनेस होइन, अब त्यो अगाडि बढाउने कि होइन, सो स्पोर्ट्सकोमा पनि युआर क्वाइट एक्टिभ थियो अगाडि बढाउने, अर
लाइक यु डुइङ आइटी त्यो गर्ने भन्ने एउटा डिलेमा भइरहेको हुन्छ होइन देयर मेनी यङ पिपल आउट देयर उहाँहरूलाई सेम काइन्ड अफ एउटा सिचुएसन भइरहेको हुनसक्छ त्यो डिलेमा भइरहेको हुनसक्छ सो वाट डु वान्ट टु टेल टु अल दोज यङ पिपल आउट देयर हु आर लाइक फेसिङ दिस काइन्ड अफ च्यालेन्जेस रिगार्डिङ देयर करियर और लाइक के कुरा चुज गरेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ एक्चुअली आई वान्ट टु से इज फर्स्ट यु हेभ टु एक्सपिरियन्स इट टु नो इट के अब फर्स्टमै मैले एक्सपिरियन्स नगरिकन मेरो लागि यो होइन भनेर थाहा नै हुँदैन नि त द्याट्स वाइ यु हेभ टु फर्स्ट एक्सपिरियन्स इट त्यसपछि चाहिँ यु लेटर अन नो कि यो तपाईँको लागि हो कि होइन भनेर द्याट्स वाइ द्याट्स फ्रम देन यु क्यान मुभ अन टु नेक्स्ट थिङ लाइक यु विल नो कि यो मेरो लागि हो भने यु क्यान डु बेटर अन द्याट त्यस्तो लाग्छ फर्स्ट यु हेभ टु एक्सपिरियन्स ओके सो करेन्टली यु आर अल्सो एक्टिभ इन लाइक एडुकेसन कन्सल्टेन्ट बिजनेस राइट सो हाउ गुड इज इट कस्तो छ एक्सपिरियन्स सो फार इट्स गोइङ गुड बिकज लाइक आफूले कतिजना जस्तै म पनि कति डेलीमाबाट आएँ नि त जस्तै के पहिला आइटी नै पढ्नेमा मेरोमा क्वेसन मार्क थियो पछि आइटी पढेँ आइटीमा काम पनि गरेँ त्यसपछि छोडेँ त्यसपछि म स्पोर्ट्समा विभिन्न फिल्डहरूमा लाग्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ लाइक आई थिङ्क आई हेभ अ सम नलेज छ कि मैले अब यङ्स्टरहरूलाई चाहिँ यो फिल्डमा जानु भनेर चाहिँ गाइड गर्न सक्ने जस्तो लाग्छ एन्ड द्याट्स वाइ आइ एम ह्याप्पी यो फिल्डमा चाहिँ किनभने आई क्यान गाइड अब कतिजना त अब फर्स्टमा +2 सकेर आउनु हुनेहरूलाई चाहिँ मैले डाइरेक्टली चाहिँ हामी यो कलेज जाऊ यो भनेर हामी कहिले पनि गाइड गर्दैनौँ गर्दै गर्दाखेरि चाहिँ वी हेभ टु नो उहाँहरूलाई नै हामीले फर्स्टमा चिन्नुपर्छ अनि फर्स्टमै आएको काउन्सिलिङको दिनमा चाहिँ वी नेभर डिसाइड द कलेज के फर्स्टमा चाहिँ वी विल नो देम एन्ड आफ्टर द्याट चाहिँ यो फिल्ड चाहिँ तिम्रो लागि हुन्छ त्यसरी चाहिँ नि आई एम लभिङ इट we should not be like forcing anybody to choose their careers or like university or this and that. And so I also, when I was representing some university, I also really didn't care about like you have to go to this university because of these reasons, you know. So वहाँको त्यो intention के छ हैन वहाँको passion के हो हैन so केमा excel गर्न सक्छ त्यो स्टुडेन्ट भन्ने कुरा चाहिँ त्यो चाहिँ स्टुडेन्टलाई छोडिदिनु पर्छ जस्तो लाग्छ अहिले पनि धेरै पेरेन्ट्सहरुले आई थिंक नेपाली पेरेन्ट्सहरु अलिकति अवेर भइसक्नु भएको छ कि आफ्नो लाइक सन्स अर डटर्स आई we should not be forcing to do this and that हैन सबैजना चाहिँ लाइक डक्टर्स इन्जिनियर्स पाइलट्स और सो कल्ड अलिकति चलिआएको प्रोफेसनै चुज गर्नुपर्छ भन्ने छैन भन्ने अवेरनेस चाहिँ अलिकति पेरेन्ट्समा पनि आइसकेको हो कि जस्तो फिल चाहिँ हुन्छ राइट सो भनेपछि यहाँको केसमा चाहिँ यहाँलाई करियर स्विच गर्न त्यति प्रब्लम चाहिँ भएन भएन किनभने म चाहिँ अब मेरो पहिल्यैदेखि त्यस्तो थियो मलाई चाहिँ म आई क्यान एडप्ट के मेरो त्यो जुनै पनि फिल्डमा द्याट्स वाइ चाहिँ मलाई त्यस्तो खासै गाह्रो भएन आई क्यान एडप्ट अनि मैले जस्तै अब म्यानहन्टमा जोइन गर्दै गर्दाखेरि फर्स्टमा त आई वाज लाइक यो मैले सक्छु कि सक्दिनँ फर्स्ट डेमा यस आई वाज भेरी र अनि म सक्छु कि सक्दिनँ फर्स्ट डेमा त म लाइक क्विट नै गरौँ जस्तो पनि भएको थियो तर लेटर अन लाइक मैले एडप्ट गर्दै गएँ त्यसपछि राम्रो भयो सो वाट इज म्यानहन्ट टु यु Manhunt चाहिँ मेरो लागि आई थिङ्क इट्स अ प्लेटफर्म फर मी इट्स अ प्लेटफर्म फ्रम वेयर मैले अब इन्टरनेसनली नेपाललाई रिप्रेजेन्ट पनि गर्न पाएँ नेपाललाई जस्तै अब त्यहाँ इन्टरनेसनली रिप्रेजेन्ट गर्दै गर्दाखेरि त्यहाँ हुने जस्तै अब त्यहाँ धेरै देशको लाइक म्यानहन्ट आउनु भएको थियो लाइक रिप्रेजेन्टेटिभ आउनु भएको थियो उहाँहरूलाई चाहिँ नेपालको चाहिँ एउटा जहिले पनि त्यही त हो हाम्रो लाइक हामी बुद्ध र सगरमाथामा मात्रै लिमिटेड छैनौँ भन्ने कुरा चाहिँ मैले अझै उहाँहरूलाई इलाबोरेट गर्न पाएँ मैले आफ्नो कन्फिडेन्स आफ्नो लाइक अनि त्यसपछि हामीले त्यो हुँदै गर्दाखेरि हाम्रो एउटा टिम एस्थेटिक भन्ने पनि थियो क्या द्याट इज अ प्लेटफर्म टु लाइक मोटिभेट युथ फिटनेस अनि हजुरको अन्टरप्रेन्योरसिप अलिकति ग्रोथ माइन्डसेट किनभने नेपालमा चाहिँ ब्रेन ड्रेन भएको एकदमै सिचुएसनको कुरामा चाहिँ अनि लाइक थ्रु दिस प्लेटफर्म आई थिङ्क मेरो भोइस चाहिँ अलिकति अझै रेज गर्न पाएँ होला मैले अनि आई थिङ्क दिस इज अ ग्रेट प्लेटफर्म फर मी मेरो कन्फिडेन्सदेखि लिएर मेरो ओभरअल पर्सनालिटीले नै यसले धेरै हेल्प गर्यो सो वाट वाज द बेस्ट थिङ द्याट यु हेभ लर्न्ड द्याट युल चेरिस फर दि लाइफ टाइम जुन चाहिँ यहाँको म्यानहन्टको इन्टरनेसनल जर्नीमा भन्नुपर्दा आई थिङ्क इट्स नेभर लेट लर्निङको लागि किन भन्दाखेरि अब मैले म्यानहन्टमा आउँदै गर्दाखेरि आई थिङ्क द्याट्स द बेस्ट थिङ किन भन्दा म्यानहन्टमा चाहिँ अब हाम्रो 18 वर्षदेखिको लिएर अलमोस्ट 30 इयर्ससम्मको नि हुनुहुन्थ्यो कि एभ्रीबडी वाज डुइङ देयर बेस्ट के अनि त्यो हुँदै गर्दाखेरि चाहिँ मैले डिफ्रेन्ट डेमोग्राफिक्स बुझ्न पाएँ अनि देन आई लर्न कि इट्स नेभर लेट कुनै पनि कुरा स्टार्ट गर्नलाई चाहिँ इट्स नेभर लेट भन्ने कुरा चाहिँ always remember from this platform. Okay. So एउटा हिसाबको कुनै पनि pageant जित्दा or कुनै पनि एउटा चाहिँ responsibility आफूमा आइसक्दा चाहिँ लाइफ के हिसाबमा चेन्ज हुन्छ राइट सो यहाँको लागि चाहिँ लाइफमा आएको चेन्जेसहरू अफकोर्स पोजिटिभ चेन्जेस पनि होला और काइन्ड अफ नेगेटिभ चेन्जेस पनि होला होइन सो त्यो चेन्जेस अपर्च्युनिटिजहरूलाई चाहिँ कसरी एलाबोरेट गर्नुहुन्छ के पाएँ होला और म कस्तो स्वास्तिक ढकालबाट एउटा टाइटल जितिसकेपछि चाहिँ कस्तो स्वास्तिक ढकालमा चेन्ज भयो होला जस्तो आफूले आफूलाई रिफ्लेक्ट गरेर हेर्नु पर्दा
कसरी यहाँले एक्सप्लेन गर्न चाहनुहुन्छ? जस्तै मैले अगाडि नै भने म चाहिँ पहिल्यैदेखि बिजनेस गर्न चाहने, तर लाइक बिजनेसको लागि चाहिँ जहिले पनि आफूमा जहिले क्वेसन मार्क हुन्थ्यो क्या। तर अब आफ्टर लाइक विनिङ दिस टाइटल मलाई चाहिँ जहिले अब चाहिँ यसले जहिले पनि मैले जितिसकेको छ भने मलाई मेरो लाइफको एभ्री पार्टमा चाहिँ कन्फिडेन्स दिन्छ क्या। इफ आई वान्ट टु स्टार्ट एनिथिङ भने मलाई जे होस् यो टाइटलले चाहिँ अलिकति बुस्ट गरिदिएको छ क्या। अनि यसले मेरो जस्तै अब इन्टरनेसनल प्लेटफर्ममा पनि एकदमै लाइक मेरो प्रोफाइललाई पनि एकदम बुस्ट गरिदिएको छ। द्याट्स वाइ जस्तै अब अस्तिको त्यो जुन आन्दोलन भयो त्यसमा पनि लाइक आई गट लट्स अफ मेसेजेस ब्राजिलबाट, हाम्रो लाइक कोलम्बियाबाट, धेरै धेरै देशबाट। अनि त्यसपछि मलाई झन् रियलाइज भयो कि नेपालमा मात्रै होइन कि इन्टरनेसनली नै मलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ यसले। त्यो कुरा चाहिँ आई थिङ्क इट्स अ रेस्पोन्सिबिलिटी एज वेल। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अलि लाइक प्राउड फिल पनि हुन्छ। ओभरअल मेरो कन्फिडेन्स बुस्ट गरेको। विथ रेस्पोन्सिबिलिटिज कम्स च्यालेन्जेस टु, राइट? सो त्यसको लागि चाहिँ वी निड टु बी भेरी अवेर। एउटा अब फेस भइसकेपछि डुज एन्ड डोन्ट्सको, बिकज पहिला त युआर लाइक काइन्ड अफ एभ्रिवान्स केयर फ्री होइन, सो धेरै कुराहरू सोच्नु पर्दैन। बट देन वेन यु ह्याभ द्याट रेस्पोन्सिबिलिटिज अर समथिङ इन यर हेड, त्यो भइसकेपछि यु निड टु बी भेरी कन्सियस अबाउट एभ्री स्टेप द्याट यु गो फरवर्ड। सो त्यो हिसाबले पनि यहाँले चाहिँ अलिकति कन्सियस हुनु पऱ्यो। सो देयर मेनी थिङ्स। अब च्यालेन्जेसको कुरा गर्नुपर्दा पर्सनली मैले फिल गरेको चाहिँ एज अ pageant विनरहरू उहाँहरूले चाहिँ पर्सनल ब्रान्डिङमा अलिकति प्रब्लम भइरहेको हुनसक्छ, बिकज देयर आर सो मेनी पेजेन्ट्स दिस डेज। इभन मेलको लागि पनि वी क्यान सी सो मेनी पेजेन्ट्री लाइक ह्यापनिङ एभ्री इयर, इभन 3 or 4 काइन्ड अफ पेजेन्ट्स इन अ इयर फर मेल होइन। फिमेलको लागि त छुट्टै छँदैछ, देयर आर सो मेनी प्लेटफर्म्स। सो म्यानहन्ट नै किन चुज गर्नुभयो यहाँले? अब यु से द्याट यु समवन इन्ट्रोड्युस्ड यु म्यानहन्ट अफ कोर्स, राइट? सो डिड यु डु अदर रिसर्च रिगार्डिङ दि अदर पेजेन्ट्स, मेल पेजेन्ट्री ह्यापनिङ इन नेपाल? यसमा चाहिँ लाइक यसको टाइटलै सर्चिङ फर एन अल्फा मेल भन्ने थियो कि यसको लाइक प्रमोसनल इभेन्ट है। अनि त्यो हुँदै गर्दा तर मलाई म्यानहन्ट चाहिँ मैले धेरै अगाडिदेखि मेल पेजेन्ट्रीमा चाहिँ मैले सुनेकै नै म्यानहन्ट थियो क्या, टु बी अनेस्ट। मैले त्यो जोन अब्रामदेखि लिएर डिनो मोरियादेखि लिएर मैले सबै त्यो उहाँहरू नै हेरेर, उहाँहरूकै त्यो जर्नी हेरेर, अनि मेरो लाइक यतै नेपालको पनि लाइक अनुविक्रम दाइहरूको सबै हेरेर अनि मैले त्यो गर्दै लाइक मलाई नलेज हुँदै थियो। अनि त्यसपछि मलाई नेपालमा नेपालमा लाइक यो मेल पेजेन्ट्रीमा चाहिँ लाइक सबै वान अफ दि टप चाहिँ म्यानहन्टै लागिरहेको थियो। पहिल्यैबाट मेरो कन्सेप्टै त्यही। सो फ्रम द एडुकेसनल ब्याकग्राउन्ड अफ कोर्स होइन, सो यु बिन इन्सपायरिङ मेनी युथ्स होइन, सो वाट डु यु फाइन्ड इज द च्यालेन्जेस अफ युथ टुडे? रिसेन्टली प्रोटेस्टमा वी हेभ सिन द क्रेजी थिङ्स। अफ कोर्स त्यो च्यालेन्जेस छ जुन सबै नेपाली युथ्सहरूले फेस गर्नुभएको छ, र त्यसको लागि आवाज पनि उठाउनु भयो, र केही हिसाबको चेन्जेसहरू पनि हामीले महसुस गर्न पायौँ। र अझै पनि यहाँले एडुकेसनल पार्टबाट जाने हो भने चाहिँ कस्तो खालको स्ट्रगलहरू, च्यालेन्जेसहरू चाहिँ नेपाली यङ पिपलहरूले चाहिँ फेस गरिराख्नु भएको छ त? नेपालको अब एजुकेसनलको कुरा गर्दाखेरि त फर्स्ट त टाइमली नै एक्जाम भइदिँदैन, लाइक मेन प्रब्लम त्यो भएर चाहिँ रिजल्ट आउँदैन। बिकज नेपालमै गर्न चाहने पनि धेरै हुनुहुन्छ, कति त विदेशमा पढेर नेपालमा आएर केही गर्छु भन्ने पनि हुनुहुन्छ होइन। तर त्यसको लागि चाहिँ लाइक वान अफ द मेन हर्डलै यही भइरहेछ कि अब कहिलेकाहीँ युनिभर्सिटी जस्तै अब डिफ्रेन्ट युनिभर्सिटी हुनुहुन्छ नेपालमा, अब त्यो युनिभर्सिटीहरूको लाइक भित्रभित्रैको इस्युले गर्दा ओभरअल सबै स्टुडेन्टहरूलाई नै एफेक्ट गरिरहेछ। वान अफ द मेन त्यही भएर नेपालमा अहिले विदेशी एफिलिएसन भएको युनिभर्सिटी धेरै आउनुको रिजन आई थिङ्क बिकज अफ द्याट। नेपालमै भएको युनिभर्सिटीहरूले चाहिँ राम्रो एउटा लाइक सर्भिस दिएर एउटा अनि कोर्स ओरिएन्टेसनहरू पनि खासै नेपालमा चाहिँ लाइक अप टु डेट पनि छैन नि त। द्याट्स वाइ आई थिङ्क स्टुडेन्ट्स आर मोर लाइकली टु गो अब्रोड देन टु स्टडी हियर, किनभने रिजल्ट पनि टाइममा आउँदैन, कोर्स पनि अपडेटेड छैन, देन वाइल दे स्टडी हियर। So यो कुरामा improvise भयो भने there are so many youths who wants to stay in the Nepal and do something. There are so many talents here in Nepal, but like everything is going west here. Definitely. Maybe someday, soon, that will happen too as well, right? So moving on, you have this team aesthetics introduced, right? So your idea कसरी आयो? So what is it all about? यसको आइडिया चाहिँ मेन मेरो साथी हुनुहुन्छ सौरभ ओली र हाम्रो मेरो दाइ सचित खड्का, उहाँहरूले इनिसिएट गर्नुभयो लेटर अन। त्यसपछि चाहिँ हामी एउटै ग्रुप हुँदै गर्दा वी लाइक पुस्ट इट फरवर्ड। हाम्रो यो इनिसिएसन भएको चाहिँ अब जहिले पनि फिटनेस भनेको चाहिँ जिम जाने त्यो बनाउने भन्ने मात्रै होइन। फिटनेस भनेको चाहिँ आफूलाई फिट राख्नु इज फिटनेस के, आफू हेल्दी हुनु इज फिटनेस। जहिले पनि जसको एप्स छ ऊ फिट भन्ने हुँदैन होइन। सबैजना चाहिँ आफ्नो लाइक हेल्थ वाइज अनि आफ्नो माइन्ड फ्रेस भयो भने युआर फिट। हाम्रो चाहिँ त्यो इन्टेन्सनले हामीले लाइक टिम एस्थेटिक्स सुरु गरेको हो। अनि सोफा वी आर डुइङ गुड। अहिले चाहिँ हामीले ओभरअल वर्ल्डभरि भएको नेपाली युथहरू चाहिँ हाम्रै लाइक त्यो प्लेटफर्मबाट कनेक्ट हुँदै हुनुहुन्छ एन्ड वी आर फिलिङ लाइक रियली प्राउड अन द्याट। अब हामीले अझै चाहिँ यसलाई चाहिँ अब अहिले चाहिँ
त्यही जेनजी नै डेमोग्राफिक्समा छौँ हामी अहिले तर वी वान्ट टु लाइक यसलाई चाहिँ अझै बढाउँ हाम्रो ड्याडी मम्मीदेखि हजुरआमा हजुरबासम्मको उमेरमा पुगाउनु चाहिँ यो इच्छा छ हामीलाई Definitely. So being healthy is like all about having the great mindset and the healthy, properly functioning bodies जुन चाहिँ everyday life मा चाहिँ डिस्टर्ब नहोस् त्यसले है सो यो कुरा भनिराख्दा चाहिँ मलाई म्यानहन्टको फेरि त्यो अल्फा मेलवाला कुरा जोड्न चाहेँ कि मैले बिकज अल्फा मेल भन्ने बित्तिकै पिपलको पर्सेप्सनमा अलिकति मास्कुलिन बडी अलिकति होइन हेर्दाखेरि पनि लाइक गुड लुकिङ अलिकति टल त्यस्तो आउँछ नि त सो यो केसमा यहाँलाई कतिको च्यालेन्जेस भयो इन टर्म्स द्याट सो म्यानहन्टको त अब अलिकति हेर्दाखेरि प्याजेन्टमा आउने भन्ने बित्तिकै टु ह्याभ मास्कुलिन बडी अर लाइक इन्टरनेसनली कम्पिट गर्दाखेरि पनि त्यो चाहिन्छ होला होइन सो प्याजेन्टको फर्मेटमा बस्ने हो भने यहाँलाई कतिको च्यालेन्जिङ भयो स्ट्रगल भयो टु मेन्टेन द्याट थिङ कि होइन पहिलेदेखि नै यहाँ त जिममै हुनुहुन्थ्यो लाइक यु वर लाइक मेन्टेनिङ यर बडी एन्ड अल कतिको इम्पोर्टेन्ट हो त यो कुरा चाहिँ टु ह्याभ द्याट मास्कुलिन बडी मस्क्युलिन बडी हुनु चाहिँ इम्पोर्टेन्ट होइन लाइक हेल्दी हार्ट एउटा हेल्दी बडी हुनु चाहिँ इम्पोर्टेन्ट हो तर अब पेजेन्ट्री इज काइन्ड अफ लाइक अब पेजेन्ट्री भनेको एउटा रिप्रेजेन्टेसन हो नि त त्यो हुँदै गर्दा पेजेन्ट्रीमा चाहिँ इम्पोर्टेन्ट होला तर ओभरअल हेर्दै गर्दाखेरि चाहिँ मस्कुलिन बडी इज नट द्याट इम्पोर्टेन्ट सो जेनरली चाहिँ इट्स नट तर म्यानहन्टको लागि चाहिँ वी नीड द्याट एक्ज्याक्टली लाइक यु हेभ टु लाइक लेभल अप एभ्री टाइम सो यो फिल्डमा हुँदाखेरि त इट्स अबाउट लाइक सोइङ यर सेल्फ एज वेल त्यही हुँदै गर्दाखेरि चाहिँ अलिकति इम्पोर्टेन्ट चाहिँ हुन्छ यो कुराहरू पनि Absolutely. So moving on, we do have this segment named To Glam to Give Them on our show, where I'll be asking you a few questions regarding your own journey, your own pageantry, त्यसपछि यहाँको पढाइकोसँग रिलेटेड कुराहरू हुन सक्छ. So if you don't know the answer, you can skip that as well. Yes, yeah. All right. So my first question for you would be, so any books or podcasts that really changed your life? Do you remember anything? एक्चुअली मैले यता पोडकास्ट यताउति भन्दाखेरि पनि मेरो लाइक ड्याडीले भनेको कुराहरूले चाहिँ आई गेट मोर इन्फ्लुएन्स्ड अनि त्यो हुँदै गर्दाखेरि चाहिँ आई थिङ्क मेरो ड्याडीसँग मैले जुन कन्भर्सेसन गर्छु मेरो मम्मीसँग जुन कन्भर्सेसन गर्छु आई थिङ्क द्याट त्यसले चाहिँ मलाई अझै बेसी हिट गर्छ rather than podcast and all किनभने the raw real conversation with your parents yes right so they have seen a lot of course the struggles the highs they and know lows me well of course अनि उहाँहरूले मलाई जहिले पनि गर्ने सजेसन चाहिँ आई थिङ्क proper guidance चाहिँ त्यहाँबाट पाइन्छ yes motivation है so your guilty pleasure food how much active are you into foods yes मेरो चाहिँ गिल्टी प्लेजर भनेको त मोमो नै हो हाम्रोमा चाहिँ अब त्यो मैदा भएको खासै we try to avoid that but right we cannot yeah I think momo is everyone's favorite yes. right so if you're not doing what you do right now what you would be doing I think I will be educational consultant if I were not the man किन म यो पहिल्यैदेखि यो फिल्डमा थिएँ so I think I will be that okay so a habit that you cannot really live without I think अब I'm going to the gym and त्यो नै मेरो हेबिट भइसकेको छ I think I can't live without that किनभने मेरो साथी सर्कलले सबै त्यही नै छ and that's become my habit as well okay so gym गइन भने त मलाई I think life would I be always feel like incomplete. there's something missing yes. okay so what do you do when you first open your eyes in the morning first I check my phone like के मेल आछ कि यताउति first नै त्यही हो okay so your biggest role model in your life my father so the most adventurous thing that you have done ever till this date एक्चुअली अब यस्तो थियो थाइल्यान्डमा चाहिँ के भएको थियो भन्दाखेरि एक्चुअली अब त्यो मेरो लागि एडभेन्चर हो आई डोन्ट थिङ्क अब पिपल क्यान रिलेट अर नट म चाहिँ अब के भएको थियो भन्दाखेरि हाम्रो लाइक भातको सर्टेज भएको थियो कि त्यो बेला अनि त्यो बेला चाहिँ ठ्याक्क मैले मेरो चाहिँ साथीलाई मेरो पेरुको साथी हुनुहुन्थ्यो उहाँलाई पैसा दिएर चाहिँ ल है सम्हाल भनेर दिएको थिएँ लास्टमा त अनि उहाँ नै आफै कता जानुभयो म एक्लैले त्यसपछि म पैसा बिनै आई थिङ्क आई सर्भाइभ फर one day थाइल्यान्डमा oh the entire day yeah okay अनि लाइक दे ड्रप मी अफ त्यहीँ साथी बनाएँ त्यहीँ नै चाहिँ त्यो भयो दे ड्रप मी अफ द्याट होटल रातिमा एन्ड आई थिङ्क द्याट्स एन एडभेन्चर एक भात पनि थिएन so you got something to eat or not yeah they like treat me well people are kind enough to do that yeah okay I think this platform has helped me as well किनभने कतिले चाहिँ अब लाइक इन्स्टाग्राममै देखाएर लाइक स्वस्तिक Manhunt भन्दै आउनु भएको थियो कि थाई पिपुलहरू नै and I think this title has helped me as well now I say it would have been very difficult yes right okay so 3 things that you always carry in your gym bag a water bottle towel and my like body wash okay yeah. so what is more harder dieting or discipline discipline is harder yes
You try to maintain still. Yeah. Okay. So dream country that you want to visit? I think that will be Greece. Greece. Yes. Oh, we've been seeing lovely videos and pictures of Greece, Yes, right? I think yes. the first app that you open in the morning? Gmail. Gmail. Yes. Okay. Many people open the Instagram in the morning, so I think it's not for you. So one thing people would be very surprised to know about you. Surprised. Actually, people don't feel like I'm like into sports and all. And I think they will be surprised if they see me playing basketball, football. Okay. Yeah. So you've been doing that for a long time? Yeah, since school days. Okay. So with that, we conclude this round as well, and you try to answer every questions of mine as well. So moving on, you said that you were very active into fitness and sports. How were you like a child? What was your childhood look like? Actually, I was really a talented kid. एउटा like त्यही क्याटेगोरीमा पढ्थेँ and I used to like मेरो चाहिँ अब कस्तो खालको थियो भन्दा म चाहिँ like स्कुलमा नि राम्रै पोजिसन आउँथ्यो टप 3 मै पढ्थेँ स्कुलभरिमै अनि त्यो हुँदै गर्दाखेरि फेरि आई वाज गुड इन्टु लाइक त्यो बेला चाहिँ फुटबलमा राम्रो थिएँ म अनि त्यही नै हो अनि त्यो बेला चाहिँ अब लाइक सुनाउँदै गर्दाखेरि चाहिँ म राति हामी 2 बजे उठेर वी युज टु गो टु लाइक वी वुड लाइक ग्यादर अराउन्ड स्कुलमै हुँदा अनि त्यसपछि वी युज टु गो टु हाम्रो त्यहीँ लाइक टोलतिरकै ग्राउन्डमा अनि वी युज टु प्ले देयर एन्ड देन आफ्टर द्याट अनि 4-5 बजीतिर फर्केर वी युज टु लाइक बाथ एन्ड अल एन्ड लाइक we used to go to school के स्कुलबाट त्यति लेभलको प्यासनेट थिएँ त्यो बेला 7 बाटै त्यस्तो थियो 7-8 that is like a hardcore disciplined student, right? Like for the sports. Yes. त्यो बेला चाहिँ दिमागमा नेशनल टिम एन्ड अल के देन that was just for the like passion of football and all. Okay. So बिचमा you lost it? त्यो चार्म बिस्तारै हराउँदै बास्केटबल टेक ओभर गर्यो कि or like के भयो? स्कुल डेजमा चाहिँ के भयो भने मलाई मेरो सोल्डर डिस्लोकेट भएको थियो अनि त्यसपछि चाहिँ म लाइक सेलेक्सनमा जान पाएको थिइनँ अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै पछि हट्दै गयो अनि त्यसपछि कलेज डेजमा चाहिँ बास्केटबल पपुलर थियो अनि त्यसपछि बास्केटबलतिर लाग्दै गएँ अनि त्यो बेला चाहिँ मेरो सानो थियो क्या हाइट खासै ठुलो थिएन अनि बिस्तारै बास्केटबल खेल्दै गएपछि अलिक त्यो बास्केटबल खेल्यो भने हाइट बढ्छ भन्ने टाइपको एउटा मिथ थियो नि त अनि त्यसपछि बास्केटबलमा इन्टु हुँदै गएँ बास्केटबलमै राम्रो हुन थाल्यो त्यही नै हो Basketball is such a fun sport. I had so many medals of basketball to school days, I remember, right? So it was a fun days. So moving on, अब यहाँले अहिले त Manhunt को यहाँको टाइटल जुन छँदैछ हैन. So moving on, अब नेक्स्ट Manhunt हुनुहुन्छ हैन. अब यो यहाँको 1 year भन्यो यो ट्रेनिङ पिरियड एउटा इन्टायर टाइममा चाहिँ यहाँले आफूले सक्ने जति गर्नुभयो नेपाललाई रिप्रेजेन्ट गर्नुभयो हैन. अब बिस्तारै यु आर अल्सो प्लानिङ टु गिभ समथिङ ब्याक टु द सोसाइटी एज वेल टु द स्पेशली यङ पिपल इन एडुकेसन फिल्ड है. अबको प्लान्सहरु चाहिँ के कस्तो रहेको छ यहाँको अब टाइटल सकिसकेपछि पनि Manhunt को जर्नी कसरी अगाडि बढ्छ or like you have plans to go for any other pageantry ki kasto ke cha? Pageantry I don't think I will be joining any pageantry. Manhunt I think it's यो भनेको त Manhunt is not only for like एक वर्षको लागि हुने कुरै हैन. That's why there is written 2025 हैन. Like यो भनेको former Manhunt भन्ने कुरा कहिले पनि हुँदैन. जो पनि pageantryमा जोइन गर्ने there won't be any former winner. यो त like एक वर्ष यो 2025 मा कलेज जित्यो भन्दा स्वस्तिकले or like जो पहिलादेखि हुनुहुन्थ्यो. अब मेरो further plan चाहिँ I think I would be contributing more towards the educational field of my country. मेरो गाउँतिर चाहिँ like I would be we are planning to build त्यो भइराको स्कुल चाहिँ त्यो सरलाई त्यहाँ चाहिँ एउटा भइराको स्कुल चाहिँ like fully functioning छैन. We are planning to do like त्यसमा चाहिँ अलि रेनोभेसन गरेर आफ्नै साथीहरु कतै कोही पैसा नउठाइकन फर्स्टमा चाहिँ we will be starting doing it on our own. त्यसपछि चाहिँ बिस्तारै सकिएन भने चाहिँ we are planning to do it more. Okay, to give something back to especially educational field ko lagi, because education is power and no one can steal that as well. Like अहिलेको Gen Z को आन्दोलन पनि I think it's because they were more educated. That's why awareness. That's why I think education is most important country ma चाहिँ. So you wear so many hats, right? So entrepreneur भयो, त्यसपछि अहिले Manhunt को टाइटल जित्सक्नु भइसक्यो, IT graduate, and then you also are educational consultant. How do you balance all these things? Do you feel pressurized sometimes? Sometimes overwhelmed त हुन्छ तर I think म त्यही मैले भनिहालेँ मेरो अलि एडप्टिभ like behavior छ त्यो हुँदै गर्दाखेरि चाहिँ म त्यस्तो प्रेसराइज्ड फिल गर्दिन. Like अलिकति pessimist खालको or bad experience on this entire time, because so many female pageant winners face this kind of challenges.
everybody who has done pageantry can relate to this किन भन्दा अब एक्चुअली हामी इन्टरनेसनलबाट आइसकेपछि चाहिँ हामीलाई के लाइक माइन्डसेट हुन्छ ओ इन्टरनेसनलमा लाइक अब इन्टरनेसनली मैले भनि नै हालेँ थाइल्यान्डमा मान्छेहरूले त्यसरी फोटो देखाउँदै आइसकेपछि त आई थिङ्क ओहो नेपालमा त म त कडै हुन्छ जस्तो फिल हुन्छ नि त अनि आई थिङ्क एभ्रीबडी फिल्स लाइक द्याट किन इभन आई हेभ टक विथ लाइक Manhunt जमाइका हि वाज सेकेन्ड रनर अफ Manhunt इन्टरनेसनल हि इज इन्टु डिप्रेसन क्या अहिले चाहिँ बिकज चाहिँ अब लाइक हि ह्याड मोर एक्सपेक्टेसन कि अब म लाइक उसको कन्ट्री फर्किसकेपछि चाहिँ अब मेरो चाहिँ अब झन् राम्रो हुन्छ होला करियर वाइज एन्ड अल किनभने अब यो भनेको प्यासनवाला फिल्ड हो नि त अनि त्यो हुन्छ होला बट इट डिन्ट टर्न आउट एज हि एक्सपेक्टेड अनि हि इज इन्टु डिप्रेसन एन्ड अहिले चाहिँ लाइक हि इज मुभिङ अन आई थिङ्क मोर धेरैजना मैले जस्तै जति चिनेको छु इन्टरनेसनली अनि अब नेपालमै पनि आई थिङ्क त्यो कुराले चाहिँ अलिक इफेक्ट गर्छ होला किनभने वी विल ह्याभ मोर एक्सपेक्टेसन एकचोटि उताबाट आइसकेपछि अनि अब नेपालमा आउँदाखेरि थिङ्स आर अलवेज द सेम अनि त्यो कुराले चाहिँ अलिक लाइक धेरै एक्सपेक्टेसन पनि राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ सो त्यो खालको अलिकति नेपालमा इन्भाइरोमेन्ट चाहिँ भइसकेको छैन किनभने नेपालमा पेजेन्ट्री पहिलाको भन्दा त अझै खस्किँदै छ नि त अनि त्यो हुँदै गर्दाखेरि चाहिँ धेरै एक्सपेक्टेसन राख्ने होइन इट्स अबाउट लाइक गिभिङ ब्याक टु द कम्युनिटी त्यसरी चाहिँ सोचेर आउनुपर्छ जस्तो लाग्छ समन विथ हुन्छ नि टाइटल भए पनि नभए पनि अब डु समथिङ भन्ने मान्छे त अलवेज स्ट्यान्ड आउट होइन अब त्यसमा मैले कति खालको अपर्च्युनिटिज पाएँ भन्दा पनि मैले कति चाहिँ लिन सक्छु भन्ने कुरा त्यो आफ्नो पोजिटिभ माइन्डसेट भयो भने चाहिँ यु क्यान एक्सेल इन एनी करियर एनी फिल्ड त्यसले चाहिँ टाइटलै हुनुपर्छ भन्ने चाहिँ छैन राइट सो अब अलिकति फ्लेक्सिबिलिटी र डिसिप्लिनको कुरा आउँछ होइन सो हाउ डु ब्यालेन्स दिस थिङ्स फ्लेक्सिबल हुन मलाई लाग्छ कहिलेकाहीँ डिसिप्लिनलाई अलिकति ओभरस्टेप गरेर पनि कहिलेकाहीँ होइन सो हाउ डु ब्यालेन्स आई थिङ्क डिसिप्लिन भइसकेपछि चाहिँ फ्लेक्सिबिलिटीमा नि खासै इस्यु हुँदैन किनभने वन्स यु आर डिसिप्लिन त्यसपछि चाहिँ यु विल नो कि यो फ्लेक्सिबिलिटी चाहिँ केही समयको लागि हो एभ्रिथिङ विल नट लास्ट फर अ लङ अनि त्यो हुँदै गर्दाखेरि चाहिँ इफ यु आर डिसिप्लिन त्यसपछि तपाईँलाई फ्लेक्सिबल हुँदा नि डिसिप्लिन भएर त फ्लेक्सिबल हुने हो नि इफ यु आर अलवेज फ्लेक्सिबल देन यु आर नट डिसिप्लिन राइट So any advice for your like younger self 18-year or 17-year-old Swastikको लागि चाहिँ what advice do you have अहिले यस्तो रिफ्लेक्ट गरेर हेर्दाखेरि आई थिङ्क यु आर डुइङ गुड त्यो बेला जे गरे द्याट्स वाइ आई एम हियर राइट नो कम्प्लेन्स लाइक कुनै त्यो पहिला जे गरे त्यो ठिक थियो Okay, that's really nice. People do complain a lot. We listen lots of complaints these days, especially young people do like यो भएन त्यो भएन so मैले राइट टाइममा यो गरेको भए हुन्थ्यो आज भन्ने कुरा कम्प्लेन्ट्स हुँदै गर्दा चाहिँ आई थिङ्क वी निड टु पज रिफ्लेक्ट लुक अराउन्ड एन्ड सेलिब्रेट लाइफ होइन थ्याङ्क यू सो मच फर बिङ हियर टुडे इट वाज वान लभली कन्भर्सेसन विथ यु एन्ड जाँदा जाँदै वाट मेसेज डु यु हेभ टु अल दोज यङ पिपल आउट देयर हु वान्ट्स टु be Manhunt like you or like come to the pathway of educational field or like any field? Let's not judge, right? So what message do you have? To everyone who wants to join pageantry join गर्दाखेरि चाहिँ don't do it for a fame and all. Join for your confidence, आफ्नो confidence build गर्न आफूलाई build गर्न join गर्नुस्. Don't join for fame पाइन्छ भन्ने कुराले चाहिँ I don't think you will be doing good your field मा. So if you want to improve yourself then pageantry is for you. Thank you so much. It was lovely talking to you. Thank you. So with that amazing conversation with Manhunt International Nepal 2025, Mr. Swastik Dhakal, we are at the end of the show. You can also watch this episode by logging on to www.ntvkohalpur.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV+.